नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ढुङ्गाहरू गरेर भाइ कत रहेछ त ट्याक्क मिलाएको छ कति सरकार ठिक छ ल अब यहाँ बात छ है। अब यसो हामीले उद्धार गर्दैछौँ है, उद्धार गरिदिनुहुन्छ। अब हामीले यसलाई उद्धार गरेर यसलाई खोर खोल्दैछौँ है। बिस्तारै लाइज बाबु ल सक्यो है नि त कार्यक्रम आज दोस्रो पटक परियो पारियो होइन। उहाँ खोर बनाउनु भएलाई चाहिँ एकदमै धन्यवाद छ। शिवलाई कलालाई ल भयो मेरो कला भन्नु न ए मान्छे हामी
चोट लागिसक्यो होला।